नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को एउटा नयाँ भिडियोमा। साथीहरु, Samsung Galaxy A सिरिजका तीनवटा स्मार्टफोनहरु लन्च भइसकेका छन्, जस्तै Samsung Galaxy A73 5G, A53 5G अनि A33 5G यिनी स्मार्टफोनहरु लन्च भइसकेका छन्। आज चाहिँ भिडियोमा हामीहरु Samsung Galaxy A33 5G को बारेमा कुरा गर्ने छौं। यो भन्दा पहिला साथीहरु, मैले Samsung Galaxy A73 5G र A53 5G को बारेमा अलरेडी भिडियो बनाइसकेको छु। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने लिंक चाहिँ म तपाईहरुलाई आई बटन र डिस्क्रिप्सनमा राखिदिने छु, तपाईहरु त्यहाँ गएर चेकआउट गर्न सक्नुहुनेछ। अब साथीहरु, छिटै नै हामीहरुलाई Samsung Galaxy A33 5G पनि नेपाली बजारमा देख्न मिल्नेछ। आज चाहिँ साथीहरु, हामीहरु यस फोनका स्पेसिफिकेसन तथा कुन प्राइस पोइन्टमा हामीलाई यो फोन देख्न मिल्नेछ र कहिलेसम्म हामीलाई चाहिँ यो फोन देख्न मिल्नेछ, सब चीजको बारेमा डिस्कस गर्नेछौं। त्यसैले साथीहरु, भिडियोलाई एकछिन पनि स्किप नगरेर अन्त्यसम्म हेरेर सबै जानकारी लिनु होला। र यदि त्यो भन्दा पहिला साथीहरु, यदि कन्टेन्ट राम्रो लाग्छ भने चाहिँ च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साथमा रहेको बेल नोटिफिकेसन प्रेस गरी नोटिफिकेसन अल गरिदिनु होला, ताकि यस्तै भिडियोहरु तपाईहरुलाई प्राप्त हुनेछ। साथीहरु, भिडियो हेर्दा चाहिँ मन परेन भिडियो लाइक पनि गरिदिनु होला। अब तपाईको टाइम वेस्ट नगरी लागौ भिडियोतर्फ। साथीहरु, सबैभन्दा पहिला म यस फोनको बिल्ड क्वालिटी र डिजाइनको बारेमा कुरा गर्ने छु। बिल्ड क्वालिटीको बारेमा कुरा गर्नु पर्दा यसमा तपाईहरुलाई प्लास्टिक ब्याग र प्लास्टिक फ्रेम देख्न मिल्नेछ भने अगाडिपट्टि तपाईहरुलाई गोरिल्ला ग्लास 5 को प्रोटेक्सन देख्न मिल्नेछ। अनि साथीहरु, डिजाइनको कुरा गर्नु पर्दा चाहिँ यसमा तपाईहरुलाई Samsung Galaxy A52 को जस्तै डिजाइन देख्न मिल्नेछ। पछाडिपट्टि क्वाड क्यामेराको सेटअप तपाईहरुलाई देख्न मिल्नेछ एउटा LED फ्ल्याशको साथमा भने तलपट्टि तपाईहरुलाई Samsung को ब्रान्डिङ देख्न मिल्नेछ र अगाडिपट्टि चाहिँ तपाईहरुलाई वाटर ड्रप नचको साथमा डिस्प्ले देख्न मिल्नेछ। अब साथीहरु, हामी कुरा गरौँ यस फोनको डिस्प्लेको बारेमा। डिस्प्लेको कुरा गर्नु पर्दा चाहिँ साथीहरु, यसमा तपाईहरुलाई 6.4 इन्चको FHD प्लस सुपर एमोलेड डिस्प्ले देख्न मिल्नेछ, जसमा तपाईहरुलाई 90 हर्ट्ज फास्ट रिफ्रेश रेट दिएको छ भने यसमा तपाईहरुलाई HDR10 पनि देख्न मिल्नेछ। अनि साथीहरु, यसमा तपाईहरुलाई 800 निट्स को ब्राइटनेस पनि दिएको छ। यदि तपाईहरुले यस फोनलाई घाममा युज गर्दा पनि तपाईहरुलाई त्यस्तो कुनै समस्या आउने छैन। डिस्प्ले एकदमै ब्राइट रहने वाला छ साथीहरु। यस डिस्प्लेमा तपाईहरुलाई कन्टेन्ट वाचिङको लागि तथा गेमिङको लागि त्यस्तो कुनै पनि शिकायत आउने छैन साथीहरु, किनभने यसमा तपाईहरुलाई सुपर एमोलेड को प्यानल दिएको छ। अब साथीहरु, परफर्मेन्सको कुरा गर्नु पर्दा यसमा तपाईहरुलाई Exynos को 1280 प्रोसेसर दिएको छ, जुन एउटा 5nm बेस्ड पावर एफिसिएन्ट चिपसेट हो। यसमा तपाईलाई हिटिङ पनि एकदमै कम देख्न मिल्नेछ। अब साथीहरु, यस प्रोसेसरलाई स्न्यापड्रागनसँग तुलना गर्नु पर्दा यो चाहिँ करिब स्न्यापड्रागन 778 5G प्रोसेसर भन्दा अलिकति तल आउँछ। यसमा चाहिँ तपाईहरुले एकदमै तगडा गेमिङ गर्न सक्नुहुनेछ र यसले चाहिँ तपाईलाई परफर्मेन्स एकदमै राम्रो दिनेछ। गेमिङ ग्राफिक्सको लागि चाहिँ साथीहरु, यसमा तपाईलाई Allrounder G68 MC4 GPU अक्टाकोर दिएको छ, जसले तपाईको गेमिङ ग्राफिक्सलाई चाहिँ अझ बेटर बनाइदिन्छ। डे टु डे परफर्मेन्स अनि गेमिङको लागि चाहिँ साथीहरु, यो चिपसेटले तपाईलाई कुनै पनि त्यसको शिकायत दिने छैन। सफ्टवेयरको कुरा गर्नु पर्दा साथीहरु, यसमा तपाईलाई Android 12 देख्न मिल्नेछ आउट अफ द बक्स भने यो चाहिँ रन गर्नेछ One UI 4.1 मा। अब साथीहरु, भेरिएन्टको कुरा गर्नु पर्दा यसमा तपाईलाई दुईवटा भेरिएन्ट देख्न मिल्नेछ, 6GB RAM र 128GB, अर्को चाहिँ तपाईलाई 8GB RAM र 128GB। अब साथीहरु, कुरा गरौँ हामी यस फोनको क्यामेराको बारेमा। क्यामेराको कुरा गर्नु पर्दा पछाडी तपाईहरुलाई क्वाड क्यामेराको सेटअप देख्न मिल्नेछ। मेन क्यामेरा तपाईलाई 48 मेगापिक्सल को मेन क्यामेरा दिएको छ भने 8 मेगापिक्सल को अल्ट्रा वाइड सेन्सर दिएको छ, 5 मेगापिक्सल को माइक्रो सेन्सर दिएको छ र 2 मेगापिक्सल को तपाईलाई डेप्थ सेन्सर दिएको छ। यसमा तपाईलाई OIS को सपोर्ट पनि दिएको छ। अगाडिपट्टि तपाईहरुलाई 13 मेगापिक्सल को सेल्फी क्यामेरा दिएको छ। पछाडिको क्यामेराले तपाईहरुले 4K 30fps सम्म भिडियो रेकर्डिङ गर्न सक्नुहुनेछ भने अगाडिको क्यामेरा चाहिँ तपाईहरुले 1080 को 30fps सम्म भिडियो रेकर्डिङ गर्न सक्नुहुनेछ। क्यामेरा क्वालिटी चाहिँ साथीहरु, यसमा तपाईले एकदमै राम्रो पाउनुहुनेछ, किनभने साथीहरु Samsung को इमेज प्रोसेसर चाहिँ एकदमै बेस्ट क्वालिटीको हुन्छ। अब साथीहरु, कुरा गरौँ हामी यस फोनको ब्याट्रीको बारेमा। ब्याट्री चाहिँ तपाईहरुलाई 5000 mAh को ब्याट्री देख्न मिल्नेछ भने जसलाई चार्ज गर्नेछ 25 वाट को फास्ट चार्जरले। चार्जर चाहिँ साथीहरु हामीलाई बक्समा देख्न मिल्ने छैन, किनभने चार्ज चाहिँ हामीले अलग पर्चेस गर्नुपर्ने हुन्छ। अब साथीहरु, सेन्सरको कुरा गर्नु पर्दा यसमा तपाईलाई साइड फिंगरप्रिन्ट सेन्सर दिएको छ, फेस अनलक दिएको छ, 3.5mm को ज्याक पनि दिएको छ, ड्युअल स्टेरियो स्पिकर पनि देख्न मिल्नेछ। बाकी साथीहरु, सबै सेन्सरहरु यसमा देख्न मिल्नेछ। अब साथीहरु, यस फोनको प्राइसको बारेमा कुरा गर्नु पर्दा यो फोन चाहिँ हामीलाई नेपालमा अराउन्ड 40,000 सम्म देख्न मिल्नेछ। यदि साथीहरु 40,000 मुनि यो फोन लन्च हुन्छ भने चाहिँ एकदमै किलर स्मार्टफोन हुनेवाला छ। तपाईहरुलाई कस्तो लाग्यो यस फोनको स्पेसिफिकेसन मलाई कमेन्ट गरेर भनिदिनु होला र नयाँ साथीभाइहरुले हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने चाहिँ प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरेर जान्नु होला। अर्को भिडियोमा भेट हुने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद। जय नेपाल।